धन्यवाद। हामीले राष्ट्रिय विभूति महागुरु फाल्गु नन्दको बहुआयामिक विषयमा चाहिँ बुद्धिजीवी खगेन्द्र जबेगुरुकोबाट चाहिँ उहाँको योगदानको चर्चाहरू उहाँको विषयमा सुनिसक्यौँ। उहाँबाट धेरै कुराहरू सुनियो र महागुरु फाल्गु नन्दलाई चाहिँ सिङ्गो नेपाल सरकारले पनि चाहिँ 2067 सालमै राष्ट्रिय विभूतिको रूपमा चाहिँ मानिएको छ र त्यसरी फाल्गु नन्दलाई नै सम्झेर अहिले गाउँपालिकाहरू पनि दुईवटा फाल्गु नन्दकै नाममा चाहिँ भएको छ। उहाँले नेपाल सरकारबाट पनि सम्मान गर्ने काम अब हाम्रो समुदायदेखि चाहिँ सबै हामी गरि नै रहेको छौँ। यति भन्दै अब विशेष गरेर महागुरु फाल्गु नन्दको योगदानको चर्चाहरू र अलिकति धार्मिकको कार्यक्षेत्रहरूको विषयमा आफ्नो कुरा राख्दिनको निमित्त म पूर्व जिल्ला प्रशासक र लेखक भगिराज इङनामलाई अनुरोध गर्न चाहन्छु। रहँदा बस्दा उहाँको हाम्रो पहाडी जीवन दुःखी जीवन सधैँ नै थियो। उहाँको मात्रै होइन समस्त लिम्बूहरूको अथवा समस्त जुन पहाडी जीवनमा बस्ने गैर लिम्बू जातिहरूको पनि आर्थिक अवस्था एउटै थियो। यसै सिलसिलामा उहाँ चाहिँ पल्टन जानुभयो, बर्मामा जानुभयो, तर उहाँले चाहिँ बर्मामा 3-4 वर्ष काम गर्नुभयो। उहाँको आत्माले शान्ति मिलेन, किनभने उहाँले एक किसिमको चाहिँ जन्मदेखि नै उहाँले एक किसिमको सिरो चढेको हो कि भन्ने कुरो चाहिँ एउटा धार्मिक पक्षले हामी भन्न सक्छौँ। होइन भने लाउरे जस्तो आश अरम उहाँ चाहिँ 3-7 खानु पाइने, मोज मजा गर्नु पाइने, सुखी जीवन बिताउनु पाइने, त्यसलाई चटक्क छोडेर म चाहिँ नाङ्गो खुट्टा लिएर राजीनामा दिएर लाउरे जीवन छोडेर उहाँ चाहिँ गाउँ फिर्नुभयो। भुटानको विभिन्न क्षेत्रमा घुमेर त्यहाँ हुँदाहुँदै उहाँ त आपसी आप उहाँको मान बानीले उहाँको आफ्नो कलाले धार्मिक व्यक्तित्वले होता त के ल्यायो उहाँले चाहिँ आपसी आप त्यहाँको चाहिँ लिम्बू मात्रै होइन गैर लिम्बूहरू तामाङ शेर्पा भोटे राई अचेल्दै त्यहाँ चाहिँ ती आफ्नो फ्लस बनाउनु भएछ। जब उहाँ चाहिँ अब लाब्रेगुटी फिर्नुभयो यी धार्मिक कार्य चल्दै सबैभन्दा उहाँको धार्मिक पक्ष कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ जब लोब्रेगुटी आएर चाहिँ लिम्बूहरूको चालिस के अरे लिम्बुवानको 17 थुम 10 लिम्बुवानको लिम्बूहरू भेला पारेर चुक्तिमा चाहिँ एउटा विशाल धार्मिक एउटा सामाजिक कार्य धार्मिक कार्य त्यसलाई चाहिँ राजनीतिक कार्य पनि भन्न सकिन्छ। यी कार्यहरूले उहाँले चाहिँ एउटा के गर्नुभयो भन्दा चुम्लुङ चाहिँ उहाँले यस्ता गरे गठन गर्नु सभा बोलाउनु भयो। अब यो गुरुको उहाँले अहिलेको छोरी समानता भन्ने कुरो भयो, छोरीलाई पढाउनु छोड्ने भन्ने कुरो अहिलेको हाम्रो संविधानले पनि पढाउनु के अरे समानता दिनु भनेको छ, अंशम दिनु भनेको छ, 35 वर्षदेखि उँभो चाहिँ जम्मै अहिले पनि कर लाग्छ। अर्को कुरो दोस्रो कुरो चाहिँ गुरुले भन्नुभएको छ एउटा चन्दा उठाएर चाहिँ पाठशाला बनाउनु भनेको छ, त्यो चाहिँ अहिलेको विकाससँग जान्दाखेरि सहभागिता भन्छ नि एउटा के अरे सहभागिता पञ्चायतकालमा भन्थे, अहिलेको चाहिँ पिपुल पार्टिसिपेसन भन्छ एउटा, त्यो पनि लागु भएकै छ। गुरुको ठुलो देन भनेको चाहिँ जुन यो उहाँले चाहिँ माङ्गिङ बनाउनु भयो नि, माङ्गिङ बनाएर स्थापित गर्नुभयो नि, हाम्रो लिम्बू समुदाय पनि देउता मान्दा रहेछ नै भन्ने कुरो उहाँले प्रष्ट गर्नुभयो। यो कुरो चाहिँ मलाई लागेको कुरो हो कि होइन भने हाम्रो घरको देउता मान्दाखेरि एउटा तलामाथि एउटा थान अस्थल थापो त्यो सिद्धियो तङसिङ गराएर रातभरि दुनियाँभर सामानहरू भेला पार्छौँ त्यसले बेल भोलिपल्ट लगाएर सघायो के अरे सेलायो अनि धर्म होइन कि भन्ने कुरो लाग्थ्यो। एउटा गुरुले चाहिँ एउटा माग बनाएर स्थायित्व जुन माग सेवा सेवा भन्छन् अब फेदकमा भन्नु जे भन्नुहुन्छ त्यो राख्दाखेरि चाहिँ एउटा स्थायित्व गर्नुभयो। दोस्रो कुरो अहिलेको समय नहेर्नुहोस् अहिलेको लिम्बू भाषा चाहिँ पढाइ हुन्छ किताब लेखे सरकारले मान्दा थियो उस बेला चाहिँ पढाइ हुनु के अरे दिँदै दिँदैन थियो। त्यो बारेमा चाहिँ उहाँले प्रत्येक गुरुहरूलाई चाहिँ चेलाहरूलाई चाहिँ पढाएर चाहिँ शिक्षित पढाउँथ्यो बनाउँथे सेवासँग उत्पादन गर्थे। अनि तपाईँले अहिले सत्याङमा जो चाहिँ लागेका छन् 80 वर्षदेखिसम्मको 100 वर्ष म भन्न सक्दिनँ त्यहाँकोले प्रत्येकले पढ्छन्। यो शिक्षा चाहिँ त्यो गुरुको देन हो, किन भन्दाखेरि त्यो पढ्नु पऱ्यो नि त्यो सामाजिक मुन्दुङहरू त्यो पढ्नु चाहिँ बुढाबुढीले पनि घरमा सिकेर पनि आफै पढ्छन् त्यो आज सिकेर त्यो पनि एउटा के अरे देन भन्नुभयो। अनि जुन अहिंसा भन्ने छ नि यो पशुपालन नै हत्या नगर्नु भन्ने छ नि यो कुरो चाहिँ अहिले पनि के अरे लागु सन्दर्भिक छ। हिजो आज झन् मानव अधिकारवादी भए पशु अधिकारवादीहरूले पशुको हत्या हिंसा गर्नु हुँदैन बलि दिनु हुँदैन भनेर अहिले जुन भनिरहेका छन् त्यो गुरुले चाहिँ के अरे कति वर्ष 88 वर्ष भने 60-70 वर्ष अगाडि नै उहाँले भनिसक्नुभयो। हाम्रो महिला चाहिँ अधिकारवादीहरूले चाहिँ यो युनियनले चाहिँ 1975 महिला दिवस मनायो वर्ष मनायो त्यो कुरो त हाम्रो गुरुले सार्वजनिक समझौतामै छ। भनेपछि
अनि यो गुरुले चाहिँ एउटा धार्मिक पक्षले हेर्दाखेरि जुन एउटा चाहिँ एउटा राजनीतिक पक्षले हेर्दाखेरि जुन उहाँले चाहिँ गाउँ गाउँ डुल्नुभयो के अरे तीर्थयात्रा गर्नुभयो लिम्बुवानमा घुम्नुभयो त्यो पनि एउटा लिम्बु समुदायलाई केही न केही जागरुक ल्याएको छ। यसरी हेर्दाखेरि समग्रमा गुरुले हेर्दाखेरि धार्मिक पक्षको रूपमा सांस्कृतिक पक्षको रूपमा विकास पक्षको रूपमा एउटा शैक्षिक पक्षको रूपमा हरेक क्षेत्रमा चाहिँ यसरी गुरुलाई हामीले सम्झाउनु पर्नेछ। यसै सिलसिलामा अहिले त महागुरु चाहिँ हाम्रो 16 राष्ट्रिय विभूति घोषणा भइसक्नु भएको छ अनि अघि भनिसक्नुभयो हामी दुइटा गाविस छ त उहाँको नाममा छ रोडको नाममा छ। हिजो आज लिम्बुवामा जानुहोस् प्रत्येक टोल बजार रोडमा कि फाल्गुनमा पसल देख्नुहुन्छ कि फाल्गुनमा रोड देख्नुहुन्छ कि फाल्गुनमा पाठशाला देख्नुहुन्छ कि फाल्गुनमा वन देख्नुहुन्छ। यसरी चौथर्ती रूपमा फाल्गुनको नाम आएको छ। यसपालि जुन अब यो चाहिँ सरकारले मान्यता दिएपछि चाहिँ एउटा फाल्गुनमा चाहिँ एउटा राष्ट्रिय विभूति भएपछि अब लिम्बु समाजका मात्र रहेन उहाँ सबै सम्पूर्ण नेपाली जगतको नेपालीको जनताको रहनु के अरे भए अरे यसरी उहाँले दिएको जुन मार्ग निर्देशन उहाँको चाहिँ एउटा दर्शन के धार्मिक दर्शन सांस्कृतिक दर्शन विकासको दर्शन पर्यटन दर्शन हरेक क्षेत्रको चाहिँ हामीले फाल्गुनलाई यसरी सम्झाउनु पर्छ। उहाँले देखाएको बाटोमा हामी सबै तपाईँ हामी सबै लाग्नुपर्छ देश लाग्नुपर्छ जनता लाग्नुपर्छ। यसरी चाहिँ यसो गरियो भने हाम्रो फाल्गुनको गुरुको विषयमा उहाँको सम्मान हुन्छ उहाँ चाहिँ हाम्रो समुदायको सम्मान हुन्छ। आज हामी राष्ट्रिय विभूति महागुरु एवं समाज सुधारक फाल्गुन नन्द लिम्बेनज्यूको 135 जन्म जयन्तीको अवसरमा उहाँको एउटा अनलाइन विमर्श कार्यक्रममा छौँ। यो अनलाइन विमर्श कार्यक्रममा बुद्धिजीवी द्वय खगेन्द्र जवेगु र हाम्रो भगिराजिङ नामज्यूले उहाँको व्यक्तित्व कृतित्वको बारेमा जुन कुराहरू राख्नुभयो यसले हाम्रो समाजलाई र नेपाली समाजलाई एउटा के भन्छ प्रष्टता र एउटा के छ दिन्छ भन्ने हामीले आशा गरेका छौँ। यसमा हामीले यो अनलाइन विमर्श कार्यक्रमलाई अलिकति केही सृजनात्मक ढङ्गले यो गुरुको व्यक्तित्व कृतित्वलाई कसरी प्रसार गर्ने सन्दर्भमा हामीले यो कार्यक्रममा आएका छौँ। यसमा याक्थुङ युवा मञ्च लिम्बु विद्यार्थी मञ्च र किराँत याक्थुङ चुम्लुङको संयुक्त आयोजनामा यो सम्पन्न भएको छ र यस सन्दर्भमा जुन महागुरु फाल्गुन नन्द लिम्बेनज्यूको जुन व्यक्तित्व र कृतित्वको चर्चा हुने सन्दर्भमा हामीलाई केही समयले सीमितता त दियो एउटा केही लिमिटेसन दियो त्यही कारण उहाँको ओभरअल व्यक्तित्वहरू आउन सकेको छैन। अघि बुद्धिजीवी व्यक्तित्वले भन्नुभएको थियो उहाँको मल्टिपल के भन्छ पर्सनालिटी बहुआयामिक व्यक्तित्व छ त्यसको पाटोमा हामीले अलिकति धार्मिक पाटोमा मात्र आज चर्चा भयो कि भन्ने मलाई अनुभूति भएको छ। त्यही पनि उहाँको जुन चाहिँ यो लैङ्गिक समानताको पाटो अहिंसा सम्बन्धमा उहाँले जुन एउटा विशेष योगदान गर्नुभएको छ त्यसको पाटोमा अनि उहाँको अर्को राजनैतिक एउटा सचेतता एउटा डाइरेक्सन विचार भनौँ न उहाँले जे गर्नुभयो त्यो एउटा गरे तापनि त्यसले एउटा राजनैतिक पोलिटिकल डाइरेक्सन पनि दिन्छ एउटा एकदमै राम्रो पोलिटिकल लिडरसिप दिन्छ त्यसको पाटोमा र सबैभन्दा उहाँको महत्त्वपूर्ण पाटो चाहिँ जुन भाषा संरक्षणमा जुन एउटा अवस्था थियो नेपालको एउटा त्यो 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 सन्दर्भमा एक भाषा एक भेष जुन नीति थियो त्यतिखेर सबै झिरिप्पै हुने स्थिति थियो त्यो सन्दर्भमा उहाँले जुन भाषिक सन्दर्भमा उहाँले जुन एउटा महत्त्वपूर्ण काम गर्नुभयो डकुमेन्टेसन के भन्छ डेसिमिनेसन र जुन चाहिँ एउटा के भन्छ एउटा भनौँ न एउटा कन्जर्भेसनकै सन्दर्भमा उहाँले जुन महत्त्वपूर्ण काम गर्नुभएको छ उहाँको त्यो पाटो पनि अझै आउनु बाँकी छ। र अर्को अघि उहाँले भन्नुभयो जस्तै सेल्फ रिलायन्स इकोनोमी जुन चाहिँ आत्मनिर्भर यो के भन्छ अर्थव्यवस्थाको कुरो छ यो पाटो वास्तवमा आज हाम्रो आम नेपाली आर्थिक व्यवस्थालाई एउटा के भन्छ महत्त्वपूर्ण पाटो हुनसक्छ यसको बारेमा अझै हामीले व्यापक चर्चा गऱ्यौँ भने। त्यसै कारणले गर्दाखेरि उहाँको यो बहुआयामिक व्यक्तित्वहरू आगामी दिनमा अझै यी अघि अलिकति के भन्छ समयको कारणले छुटेका कुराहरूमा आगामी दिनमा हामी अन्य माध्यमहरूबाट अझै पनि यसलाई अगाडि ल्याउने नै छौँ। आज हामी जुन सन्दर्भमा छौँ जुन एउटा चेतनाको सन्दर्भमा छौँ जुन एउटा राजनीतिक चेतना विकास गर्ने सन्दर्भमा छौँ जुन हाम्रो यो सांस्कृतिक चेतलाई एउटा राजनीतिक चेतमा परिणत गर्ने सन्दर्भमा छौँ त्यस सन्दर्भमा उहाँको जुन एउटा राजनीतिक
लिडरसिप थियो, एउटा राजनीतिक सचेतता त थियो, त्यसले हामीलाई सदा उत्प्रेरणा गरिरहौँ, समाज विभक्त नभइकन होइन समाज एकताबद्ध ढङ्गले अगाडि बढ्ने ढङ्गले जुन उहाँले एउटा पोलिटिकल डाइरेक्सन दिनुभएको छ त्यो डाइरेक्सनले हामीलाई सदा उत्प्रेरित गरिरहन्। उहाँको यो जन्म जयन्तीको सन्दर्भमा म यही ढङ्गले उहाँलाई सम्झना गर्छु र पुनः बुद्धिजीवी द्वयलाई म धन्यवाद दिन चाहन्छु र हामी जुन संयुक्त आयोजक छौँ विद्यार्थी मञ्च, लिम्बू विद्यार्थी मञ्च, याक्थुङ युवा मञ्च, उहाँहरूको संयुक्तको तर्फबाट म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सेवाहरू।